दिलीप रायमाझीको पर्फेक्ट डान्स देख्न सकिन्छ, तर राजेश हमालको चाहिँ अभिनय अनुसारको डान्स चाहिँ देखिँदैन क्या। राजेश दाईसँग त्यो टाइम नै छैन डान्स सिक्ने, सायद अहिलेको टाइम जस्तो उहाँले पाउनु भएको भए सायद यो अहिले उहाँले नाच्नुहुन्न होइन, नाच्न जान्नुहुन्न भन्ने कुरा, फेवातालै बन्ने थिएन भन्ने कुरा चाहिँ आउँदैन थियो जस्तो लाग्छ मलाई। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश शोमा, म विनाश श्रेष्ठ। कार्यक्रम द विनाश शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्ट अलि फरक हुनुहुन्छ, फरक यस अर्थमा कि सधैँ म स्क्रिनमा देखिने हुने व्यक्तित्वहरूलाई निम्त्याउने गर्थेँ, आज भने क्यामेरा पछाडिको व्यक्तित्वलाई मैले निम्ताएको छु। निकै चर्चित गीतहरू रुपै मोहनी, कुटुमा कुटु, एमजी रोडेमा लगायत दर्जनौँ सुपरहिट गीतका नृत्य निर्देशक अर्थात् कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू। आरामै हुनुहुन्छ? हजुर, एकदम। कविराज गहतराज, यो नामै पनि सर्नेमा पनि नेममा पनि राज भएर होला है। नेपाली कलाकारिता क्षेत्रमा विगत 15 वर्षदेखि एक छत्र राज गरिरहनु भएको छ भन्दा फरक पर्छ? राजभन्दा पनि जो राम्रै भइरहेको छ, राज त सबैजना हुनुहुन्छ होइन, अब राज गर्ने यो फिल्म क्षेत्रमा सबैजना हुनुहुन्छ, जस त्यसको एउटा हिस्सा भनौँ न, एउटा पार्ट चाहिँ म पनि हुँ भन्ने टाइप, त्यसरी चाहिँ सोचौँ। मैले भन्न खोजेको यहाँले अरूलाई चान्स नै दिनु भएन कि, हुनु त हुनुहुन्छ अरू कोरियोग्राफरहरू पनि हुनुहुन्छ होइन, तर जुन त्यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने एक छत्र नै राज गरेको देखिन्छ कि। सङ्ख्यात्मक हिसाबमा चाहिँ मेरो अलिकति धेरै नै भएको, अलिकति छोटो समयमा मलाई पनि त्यस्तै लाग्छ, तर जस मभन्दा सिनियर दाईहरू पनि हुनुहुन्छ, मभन्दा पछाडि आउने पनि हुनुहुन्छ, सबैको राम्रै छ, सबैले राम्रै काम गरिरहनु भएको छ, उहाँहरूको पनि राज छ। मलाई यो बुझाइदिनुहोस् न, नृत्य निर्देशक अनि कोरियोग्राफर बिचको भिन्नता। त्यसको बिचको भिन्नता चाहिँ यस्तो भयो, नृत्य निर्देशक भन्नाले चाहिँ अब त्यो धेरै अगाडि नृत्य निर्देशक लेखिन्थ्यो, अहिले त्यसको परिमार्जित रूप चाहिँ कोरियोग्राफर पनि भनिएको छ होइन। भन्न खोजेको चाहिँ यो खण्डमा हो कि जस्तो कि कोरियोग्राफर भनेपछि चाहिँ हामीले डान्सिङ सङमा मात्र नभइकन हाम्रो जस्तो कि स्याड सङहरू, मेलोडी सङ पनि हुन्छ, अनि कतिपय चाहिँ हामीले त्यसमा चाहिँ सिनदेखि लिएर आर्टिस्टको हामीले चाहिँ ग्राफ गर्नुपर्ने हुन्छ अगाडि नै होइन। हुन त हाम्रो डान्समा पनि ग्राफ नै हुन्छ, सबै कुरो ग्राफबाट नै हुने होइन, र हामीले चाहिँ डान्सको मात्र ग्राफ गर्ने नभइकन चाहिँ हामीले सिनको एज अ सङमा चाहिँ स्याड सङहरूमा पनि ग्राफ गर्नुपर्ने भएको हुनाले चाहिँ जस्तो कि कोरियोग्राफर भनेर भनिएको। अनि त्यसमा अगाडि चाहिँ हामीले अब कतिले चाहिँ सोध्नुहुन्छ कोरियोग्राफर त धेरै किसिमको हुन्छ नि, मोडलिङमा पनि त्यही नामले पुकारेको हुन्छ, यसमा चाहिँ हाम्रो अगाडि डान्स पनि थपिन्छ, अनि डान्सलाई चाहिँ हटाएर कोरियोग्राफर मात्र भनिदिउँ न सर्ट नेम भनेर चाहिँ त्यो कारणले पनि भनिएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यहाँको कलाकारिता यात्रा हेर्ने हो भने 16-17 वर्ष पुगिसकेको छ होइन, यस हिसाबले त्यति बेला त नृत्य निर्देशक नै चल्थ्यो नि त। हजुर, मेरो नाम पनि नृत्य निर्देशक धेरैमा नाम भएको छ होइन, अनि पहिलाको सङमा चाहिँ जस्तो कि स्याड सङहरू चाहिँ डिरेक्टर आफैले पनि गर्नुहुन्थ्यो होइन, अनि जस्तो कि अहिले अनि अब अहिले चाहिँ अब हामीले पनि स्याड सङहरू चाहिँ अब हामीलाई पनि जिम्मा दिन थालिएको छ, किनकि म्युजिकको सेन्स अनुसारले चाहिँ होइन, म्युजिकको टाइमिङ अनुसारले चाहिँ सिनहरू कटिङ भयो, आर्टिस्टको एक्सप्रेसनहरू त्यही अनुसारले राख्न सक्यो भने चाहिँ अझ राम्रो हुने रहेछ भन्ने तरिकाले। अनि पहिला चाहिँ अब हामीलाई डान्समा मात्रै, विशेष गरेर डान्समा मात्रै फोकस हुन्थ्यो पहिला चाहिँ, अनि त्यो कारणले चाहिँ अब मेरो पहिला धेरै सिनेमाहरूमा नृत्य निर्देशक मेरो नाम पनि छ, अन्त अहिले कतिमा नै आउँछ त्यसमा चाहिँ खासै डिफ्रेन्ट हो जस्तो लाग्दैन, अलिअलि त्यो सोचाइमा भर पर्ने कुरा हो। जस्तो यहाँले स्याड सङको प्रसङ्ग जोड्नु भयो होइन, पागलमा बन्न सक्छु यो गीत पनि यहाँकै थियो, यहाँकै डाइरेक्सन, यहाँकै कोरियोग्राफी थियो होइन, अनि कुटुमा कुटु अथवा एमजी रोडेमा होइन, यी गीत पनि यहाँले नै कोरियोग्राफी गर्नुभयो, फरक चाहिँ के हुँदो रहेछ स्याड सङ अनि डान्सिङ नम्बरमा? होइन, डान्सिङ नम्बरमा चाहिँ कस्तो हुन्छ भने अलिकति हल्का अगाडि र पछाडिको सिक्वेन्स चाहिँ सिनेमासँग बाँधिसके पछाडि बिचमा आफूले लगभग टेन्टेटिभली अलिक फ्री नै भएर काम गर्न पाइन्छ होइन डान्सिङ सङमा चाहिँ, तर हाम्रो जुन स्याड सङमा छ त्यो चाहिँ हामीले
फुल एउटा स्टोरीमा बसेर चाहिँ स्टोरीमा चाहिँ स्टोरीबाट हामी बाहिर नगइकन चाहिँ त्यही भित्रै काम गर्नुपर्ने हुन्छ होइन, जहाँ कि अब हामीले आर्टिस्टको एक्सप्रेसनदेखि लिएर ड्रेसदेखि लिएर त्यसको हिँड्ने स्टाइलदेखि लिएर हुन्छ नि जति पनि सिनहरू बनाउँछौँ त्यो चाहिँ हामी टोटल स्क्रिप्टभित्रै बसेर गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले चाहिँ मलाई चाहिँ के लाग्छ भने यता कोरियोग्राफी सङ भन्दा पनि स्याड सङ चाहिँ अझ धेरै फास्ट प्लस अझ धेरै गाह्रो चाहिँ हुन्छ होइन। मलाई डिफ्रेन्ट चाहिँ त्यही हो, अझ चाहिँ जस्तो कि हामी फ्री सङ्ग भन्दा पनि अलिकति स्टोरीमा बाँधेर काम गर्नुपर्ने हुन्छ। अनि लगभग लगभग डान्सिङ सङमा चाहिँ लगभग लगभग हामी 90-85% हामी फ्री नै हुन्छौँ। कुनै पनि गीत यहाँको लागि प्रस्ताव आउँदाखेरि सुरुमा त्यहाँ आर्टिस्ट को भनेर हेर्नुहुन्छ कि गीत नै सुन्नुहुन्छ? होइन, पहिला गीत नै सुन्छु होइन, किनकि मेन इम्पोर्टेन्ट भनेर सङ नै हो नि त हाम्रो लागि। अनि पहिला सङ बल्ल सुनिन्छ अनि त्यस पछाडि आर्टिस्ट को भनेर बल्ल त्यस पछाडि बल्ल हामी सोध्छौँ अनि त्यस पछाडि अनि बल्ल उहाँहरूलाई कसरी गर्ने, यदि राम्रो नाच्ने हुनु छ भने पनि उहाँलाई कसरी नचाउने, यदि ठिकै नाच्नु हुनु हुनेरहेछ भने पनि उहाँलाई कसरी गर्ने होइन, अगाडि वर्कआउट गर्ने हो कि होइन, प्र्याक्टिस गर्ने हो कि, वर्कसप गर्ने हो कि, कसरी लिएर जाने भन्ने चाहिँ अनि बल्ल डिस्कस हुन्छ। पहिला सङ नै इम्पोर्टेन्ट हो। यसको मतलब यहाँले चाहिँ कुनै गीत एउटा सुन्दाखेरि राम्रो स्टेप यहाँको फुरिरहेको छ होइन, डान्स स्टेप यो गीतमा चाहिँ म यो डान्स स्टेप राख्छु भने मजाले फुरेको छ, तर आर्टिस्ट पऱ्यो अलिक कम नाच्ने अथवा त्यो जुन स्टेप यहाँले तयार पार्नु भएको छ त्यसलाई न्याय गर्न सक्नुहुन्न, यहाँलाई थाहा भयो होइन, अनि ठाउँको ठाउँ चेन्ज गर्नु परेको अवस्था छ, त्यो त धेरै छ। नाम लिन मिल्छ? नाम लिन भन्दा नि लगभग लगभग 90% त्यो सबै नै हुन्छ होइन। अनि त्यो जस्तो कि हो, यति मात्र हो कि जस्तो कि हाम्रो उसमा चाहिँ नृत्य निर्देशक भनौँ, कोरियोग्राफर भनौँ र नर्मल डान्सरमा डिफ्रेन्ट चाहिँ यही नै हो क्या। भन्नाले कोरियोग्राफरको सेन्स चाहिँ यस्तो हुन्छ कि कोरियोग्राफर भनेपछि चाहिँ कस्तो हुन्छ भने हामीले आर्टिस्ट को हुनुहुन्छ होइन, उहाँलाई के गर्दा सुहाउँछ भन्ने चाहिँ हामीले त्यो सोच्नुपर्छ क्या होइन। अनि नर्मल डान्सरले चाहिँ के चाहिँ गर्नुहुन्छ भनेपछि उहाँले आफ्नो डान्स स्टेप आफ्नो स्टेप कसरी राम्रो हुन्छ भनेर सोच्नुहुन्छ। अनि हामीले चाहिँ के सोच्छौँ भनेपछि हामीले दिएको हामीले जुन हाम्रो सिनेमाको आर्टिस्टलाई चाहिँ हामीले कसरी राम्रो देखाउँछौँ भन्ने हो। स्टेपसँग भन्दा नि उसले गर्न जान्छ कि सक्छ कि सक्दैन होइन, अनि त्यो स्टेपलाई उसले गर्दा सुहाउँछ कि सुहाउँदैन, होइन, मैले गर्दा र उसले गर्दा डिफ्रेन्ट के हो भन्ने कुरो बुझेर मात्रै बल्ल हामी आर्टिस्टलाई स्टेपहरू दिन्छौँ क्या। तर यहाँको काम त नचाउनु हो नि त होइन, जो कोहीलाई पनि नचाउन सकिन्थ्यो होला नि त होइन। त्यस्तो हुन्न होइन, किन त्यस्तो हुन्न भनेदेखि जस्तो कि जहाँ पनि हेर्दा जस्तो कि आजको दिनमा तपाईँ एउटा पर्फेक्ट आर्टिस्ट लिनु भएको छ भने पनि तपाईँको वर्कसप 1 महिनाको वर्कसप हुन्छ क्या सिनेमामै होइन, भनेपछि उहाँ त एक्टिङ गर्ने खतरा खतरा मान्छे हो नि त, त्यो पनि 1 महिनाको वर्कसप त कसैलाई हुनै छैन नि त होइन। त्यही पनि हुन्छ भनेपछि हामी डान्समा त झन् तपाईँको यति धेरै गाह्रो हुन्छ कि होइन। अनि डान्समा जस्तो कि मयौँ भन्ने खतरा डान्सर ल्याउँदा पनि उहाँलाई 10-12 दिनको वर्कसप चाहिन्छै चाहिन्छ क्या, भन्नाले चाहिँ उहाँले गीतमा ढाल्नु पऱ्यो अनि त्यो गीतले भनेको जस्तो चाहिँ आफूले प्रेजेन्टेसन त्यही नै अनुसारले आफ्नो बडीलाई ढाल्नु पऱ्यो, त्यसो भएर मयौँ भन्ने डान्सरलाई त्यो टाइम चाहिँ लाग्छै लाग्छ क्या। एउटा भनाइ छ नि कविराजी, नाच्न नजान्ने आँगन टेढो रे के होइन, यो भनाइ छ नि कहिले काहीँ। जस्तो यहाँले एकदमै खतराको स्टेप राख्नु भएको छ होइन, एक्टर अथवा एक्ट्रेसले त्यो गर्न सकेन अनि दोष चाहिँ यहाँलाई दिएको क्या, त्यो अवस्था छ? त्यस्तो अवस्था छैन होइन, म आफै नै बुझ्छु प्रायः अनि भन्नाले के हुन्छ भने तपाईँलाई चाहिँ हामीलाई जस्तो कि एक दुईचोटि हेर्न बित्तिकै थाहा भइसकेको हुन्छ क्या, जस्तो कि तपाईँले कतिको गर्न सक्नुहुन्छ भनेर। यदि तपाईँले गर्न सक्नुहुन्न भनेर थाहा पाउँदै मैले तपाईँलाई गाह्रो स्टेप दिनु त त्यो मेरो मूर्खता हो नि त होइन। मेरो टाइमदेखि लिएर प्रड्युसरको टाइमदेखि लिएर हरेक आर्टिस्टको टाइम मैले खेर फाल्नै चाहन्न सेटमा गएपछि होइन। जस्तो कि तपाईँलाई जुन तरिकाको इजी हुन्छ, जसरी कम्फर्टेबल हुन्छ, म त्यही नै अनुसारले लिएर जान्छु कि। खास चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो यहाँलाई रोकेँ, एउटा इक्जाम्पल लिउँ है, दिलीप रायमाझीसँग पनि यहाँले सहकार्य गर्नुभएको छ होइन, राजेश हमालसँग पनि यहाँले सहकार्य गर्नुभएको छ, तर एउटा दर्शक भएर हेर्दाखेरि है, यसमा अन्यथा नलिदिनुहोस् होइन, दर्शक भएर हेर्दाखेरि हामीले के देख्छौँ भने दिलीप रायमाझीको पर्फेक्ट डान्स देख्न सकिन्छ, तर राजेश हमालको चाहिँ अभिनय अनुसारको डान्स चाहिँ देखिँदैन क्या। यहाँ गल्ती कसको त? होइन, यस्तो त्यहाँ गल्ती कसको भन्ने नै भएन क्या। जस्तो कि राजेश दाईको के भयो भने, राजेश दाई जतिखेरबाट आउनुभयो त्यो उहाँले डान्स सिक्ने मौकै पाउनु भएन क्या। आजको दिनसम्म यति धेरै बिजी हुनुहुन्छ कि त्यो टाइम नै छैन क्या उहाँलाई डान्स सिक्ने होइन। जब तपाईँसँग टाइम हुन्छ तब मात्र तपाईँ सिक्न जाने हो नि त होइन। राजेश दाईसँग त्यो टाइम नै छैन डान्स सिक्ने, भनिसके पछाडि अब दिलीप दाई चाहिँ फेरि डान्स क्षेत्रबाट आउनुभयो होइन। त्यो कारणले चाहिँ दिलीप दाईको अलिकति डान्समा धेरै राम्रो भएको होइन, राजेश दाई त डान्सबाट आउनुभएको होइन
होइन अनि त्यो कारणले चाहिँ राज दाईको डान्समा हल्का कमजोर देखेको त्यो पनि मैले गरेको कतिपय सङमा चाहिँ राज दाईको मेलोडी सङहरू छन् म्याक्सिमम् अनि डान्सिङ सङलाई पनि जस्तो कि मैले दिएको स्टेपलाई चाहिँ मलाई थाहा छ राज दाईले यतिको चाहिँ नाच्नुहुन्छ भन्ने कुरो त्यो मैले दिएको सङमा चाहिँ सायद उहाँले मेरो हरेक स्टेपलाई चाहिँ उहाँले न्याय नै गर्नुभएको छ होइन किनकि डान्सिङ मलाई एउटा कमेडी एक बिचमा भाइरल भएको थियो नि होइन राजेश समाल उफ्रेर चाहिँ फेवाताल बनेर भन्ने यो यहाँकै गीतमा थियो अथवा अन्य गीतमा थियो होइन यो अन्य गीतमा यो चाहिँ यो कमेडी पनि राज दाई आफैले नै बनाउनु भएको उहाँ आफैले नै उहाँ मलाई चाहिँ नाच्न आउँदैन भन्ने तरिकाले उहाँ आफैले प्रेजेन्ट गर्नुभएको हो होइन तर राज दाईले चाहिँ किनकि मैले एउटा दुइटा सङमा चाहिँ नाच्ने सङमा उहाँलाई नचाएको छु होइन त्यसमा चाहिँ उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ कि होइन दाइ यो यस्तो यस्तो हो भनिसके पछाडि उहाँले चाहिँ मिहिनेत गर्नुभयो भने सक्नुहुन्छ भन्ने चाहिँ छ क्या होइन जे चिज पनि मिहिनेतै हो होइन यहाँले कोरियोग्राफी गरिरहँदा होइन सबभन्दा बेस्ट गर्नुभएको चाहिँ यो गीतमा छ राजेश हमालले भन्ने कुन कुन चाहिँ लिन चाहनुहुन्छ मेरो जय होस् भन्ने एउटा सिनेमा थियो त्यसमा चाहिँ मेरो डान्सिङवाला बिट थियो होइन त्यसमा चाहिँ उहाँले एकदम राम्रो गर्नुभएको छ टाइटल सङ थियो अनि त्यो चाहिँ अलिकति प्रमोसनल सङ पनि थियो अनि राखिदा चाहिँ लगभग टेन्टेटिभली 10 बजेपछि उहाँ बस्नुहुन्न सुटिङमा अनि उहाँले मलाई पनि म 10 बजेपछि बस्दिनँ कविजी भनेर भन्नुभएको थियो तर उहाँले काम गर्दै गइसके पछाडि उहाँले रमाइलो लाग्दै गयो होइन र उहाँ त्यो टाइम चाहिँ 2 बजीसम्म बस्नुभयो होइन भनेपछि उहाँले चाहिँ मिहिनेत चाहिँ जस्तो कि अब अहिलेको जस्तो पहिला त्यो टाइम टाइम पनि थिएन होइन पहिला वर्कसप भन्ने त्यति कमै हुन्थ्यो नेपालमा होइन अनि वर्कसप बाहेकै हामी सुटिङमा जान्थ्यौँ पहिला अब अहिले चाहिँ तपाईँको वर्कसपहरू हुन्छ सायद अहिलेको टाइम जस्तो उहाँले पाउनु भएको भए सायद यो अहिले उहाँले नाच्नुहुन्न होइन नाच्न जान्नुहुन्न भन्ने कुरा फेवातालै बन्ने थिएन भन्ने कुरा चाहिँ आउँदैन थियो जस्तो लाग्छ मलाई जसरी यो साङ्गीतिक क्षेत्रमा चाहिँ भनिन्छ नि एउटा गीतकारले सृजना गरेको शब्दहरूलाई चाहिँ सही ढङ्गमा एउटा सही गायकले गाइदिएन भने चाहिँ त्यो शब्दहरू चाहिँ मर्छ भन्छ नि त्यसै गरी यहाँले पाउनुभएको कुनै पनि एउटा राम्रो गीतमा होइन यहाँले राम्रो कन्सेप्टमा तयार पार्नुभएको डान्स स्टेपहरू एउटा सही एक्टरको हातमा नपर्दाखेरि त्यो गीत मरेको भन्ने छ कि छैन यस्तो यस्तो छ अहिले चाहिँ पछिल्लो समयमा कस्तो भने तपाईँको भिजुअललाई अलिकति साइडमा राखेर गाना राम्रो भयो भने चल्छ भन्ने कुरो चाहिँ प्रुफ चाहिँ भएको छ कि खास चाहिँ अनि त्यसरी गानै मरेको भन्ने त छैन होइन त्यसबाट कतिपय चाहिँ भिजुअलै नहुँदा पनि गीतहरू हिट चाहिँ भएको छ नि त अनि स्वयं पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको गीत नै राम्रो हुनुपर्छ भन्ने कुराहरू छ अनि त्यो चाहिँ भएपछि मेरो यो आर्टिस्टको कारणले यसरी गीत मर्यो त्यो भन्ने चाहिँ छैन जस्तो कि तपाईँको कतिपय चाहिँ हाम्रो टिमवर्क हुन्छ नि टिमै कतिपय चाहिँ कहिलेकाहीँ राम्रो पर्छ कहिलेकाहीँ नराम्रो पर्छ कहिलेकाहीँ नराम्रो टिम हुँदाहुँदाको खण्डमा पनि गानाहरू हिट भएको छ नि त कतिपय होइन त्यो कारणले चाहिँ मैले कसैलाई दोष चाहिँ दिने भन्दा पनि मैले चाहिँ के सोचेको थिएँ भने सायद मेरो आफ्नै टिमको कमजोरी मेरो आफ्नै कमजोरीले नचलेको हो कि भनेर सोच्छु म चाहिँ पक्कै पनि कविराजीले भन्नुभएको जस्तो होइन कुनै पनि गीत हिट हुनलाई एउटा टिम वर्क चाहिँ एकदमै बलियो हुनुपर्छ कि होइन जसमा सिनेमेटोग्राफी एउटा लोकेसनले पनि मायने राख्छ होइन वार्डरोबले पनि त्यसमा मायने राख्छ होइन ओभरअल सबै कुराहरू मायने राख्छ भनिरहँदाखेरि होइन एउटा कोरियोग्राफरले चाहिँ कसरी हेर्नुहुन्छ एउटा गीत सफल हुनको लागि चाहिँ मलाई यो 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 चाहिन्छ पर्फेक्ट चाहिन्छ होइन मेरो त त्यो सबै सबभन्दा ठुलो कुरो त टिम नै हो होइन जस्तै होइन मैले चाहिँ जस्तो कि भनिहालेँ जस्तो कि कहिलेकाहीँ मेरो टिममा कहिलेकाहीँ कुराकानी नमिलेको हुन्छ नि त त्यो नमिल्दा पनि कतिपय मैले उहाँहरूले बुझाउन नसकेको भन्ने फिल चाहिँ हुन्छ क्या जस्तो कि मलाई चाहिँ के लाग्छ भने म कसैले दोष चाहिँ दिनै चाहन्न क्या म चाहिँ अर्काले नराम्रो भनेर आफू राम्रो हुनै चाहन्न होइन म चाहिँ के सोच्छु भनेपछि यदि मेरो काम केही गरी नराम्रो भएको छ कुनै गाना चलेन भने चाहिँ मेरो अरूको कारणले भन्दा नि मेरो आफ्नो कारणले हो कि जस्तो कि कुनै आर्टिस्टले नराम्रो गर्नुभयो भने मैले उहाँलाई राम्रो दिन सकिनँ कि उहाँलाई राम्रो तरिकाले बुझाउन सकिनँ कि त्यसमा उहाँहरूको कमजोरी भन्दा नि म आफ्नो मेरो कमजोरी चाहिँ हेर्छु पहिलो होइन अनि त्यस पछाडि चाहिँ म कसैले दोष दिनै चाहन्न म एक दिन म अब टिमको क्याप्टेन भइसके पछाडि टिम छान्नेदेखि लिएर टिम सबै मै नै हुन्छु भनेपछि त होइन भोलि तपाईँलाई छान्ने पनि मै नै हुन्छु भनेपछि भोलि मैले छान्ने मान्छे त म त हो नि त पहिला अनि तपाईँभन्दा नि पहिला गलत चाहिँ म हो कि म चाहिँ त्यसरी हेर्छु त्यसै भएर टिमको हिसाबमा होल टिम नै राम्रो भएको खण्डमा पनि गाना नचल्दा चाहिँ मेरै कारणले हो कि भन्ने फिल चाहिँ हुन्छ म आफूलाई त्यसै म कसैलाई दोष दिनै चाहन्न अब त्यही होल टिमभित्र पर्छ प्रड्युसर होइन बजेटका कारण होइन यसको मतलब अर्थको पनि ठुलो भूमिका रहन्छ कि होइन बजेटकै कारण सबै हुँदा हुँदै टिम वर्क स्ट्रङ हुँदा हुँदै पनि गीत चाहिँ राम्रो नबनेको अवस्था हुन्छ कि हुँदैन त त्यो हुन्छ तर त्यसमा पनि कहिलेकाहीँ हामी किन कमजोरी हुन्छौँ भने एकचोटि प्रड्युसरले हामीलाई बजेट दिनु भएको हुन्छ नि त होइन जस्तो कि हाम्रो नेपाली सिनेमामा यस्तो भइसकेको छ कि तपाईँ दिल खोलेर लगानी गर्न सक्ने कन्डिसनै छैन होइन एज अ बलिउड सिनेमामा पनि त्यो चाहिँ छैन अहिले बल्ल अलिअलि हुन थालेछ
होइन भनिसके पछाडि अझ हामीले त्यो चाहिँ दिल खोलेर लगानी गर्न सक्ने हाम्रो कन्डिसन छैन होइन. प्रड्युसरले एउटा बजेट दिनु भइसके पछाडि त्यो बजेटभित्र छान्ने काम हाम्रो हुन्छ नि त होइन. भनिसके पछाडि चाहिँ अब कतिपय चाहिँ अब त्यस्तो लाग्छ कहिलेकाहीँ, यहाँ यस्तो गर्नु पाएको भए यतिको भएको भइदियो चाहिँ त्यो हरेक मान्छेको त्यो काममा लाग्छ नै. तपाईँले खिचेर आइसके पछाडि तपाईँले एडिटिङमा हेर्दा अथवा पछि गाना रिलिज भइसके पछाडि हेर्दा लाग्छ, तपाईँ आफै लाग्छ, किनकि हाम्रो एन्ड कहिले पनि हुँदैन, हामी सन्तुष्ट कहिले पनि हुँदैन होइन. यहाँ यस्तो गर्नु पाए भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ. त्यही हो, तर मेन त बजेटिङको कारणले त्यस्तो भएको पनि छन् होइन. त्यो कारणले कहिलेकाहीँ हामीले गर्दा गर्दै पनि दुई दिन भन्ने ठाउँ तिन दिन लाग्छ, चार दिन भन्ने ठाउँ पाँच दिन लाग्छ, अनि त्यसमा प्रड्युसरहरू अनि हाम्रो कारणले प्रड्युसर पनि मारमा परेका छन् क्या कतिपय चिज चाहिँ होइन. मोटामोटी होइन एउटा गीत राम्रो बन्नको लागि चाहिँ मोटामोटी खर्च चाहिँ कति लाग्दो रहेछ? जस्तो एमजी रोडैमाको कुराकानी गर्नुपर्दाखेरि 200 कोरस राखेर होइन 6 दिनसँग यहाँले सुट गर्नुभयो नि त होइन. अब त्यसको बजेट पनि हाई होला होइन. यसै हिसाबले एउटा राम्रो गीत बनाउनको लागि मोटामोटी रूपमा बजेट चाहिँ कति खर्च हुन्छ त? त्यो बजेट भन्दा नै हाम्रो सिचुएसन हुन्छ त्यो चाहिँ होइन. कुनै गीतलाई तपाईँको खासै त्यति धेरै पैसा लाग्दैन, सिचुएसनको आधारमा जस्तो कि सिनहरू पनि गइरहेको हुन्छ, सङ पनि गइरहेको हुन्छ, त्यो गीतलाई सिनैभित्र प्याकेजमा सकिन्छ होइन. त्यसलाई खासै खर्च लागेन भनेपछि हामी चाहिँ अब कहिलेकाहीँ चाहिँ तपाईँको सिनबाट जस्तो कि अब हामी विदेश जान्छौँ मेलोडी सङ लिएर, त्यहाँ चाहिँ जाँदा अब चाहिने भन्दा बेसी खर्च हुन्छ होइन. अब हामी काठमाडौँबाट कुनै बाहिरी लोकेसन जान्छौँ भने त्यहाँबाट पनि बेसी खर्च हुन्छ होइन. जस्तो कि भन्नै नसकिने अवस्था हुन्छ क्या, जस्तो कि तपाईँको सिनको डिमान्डले होइन, प्रड्युसरको डिमान्डले होइन, अनि कहिलेकाहीँ ग्रुपहरू धेरै राख्नुपर्ने हुन्छ, कहिलेकाहीँ ग्रुप थोरै राख्नुपर्ने हुन्छ. अन्त चाहिँ कहिलेकाहीँ सिनको डिमान्डले अथवा प्रड्युसरको कतिपय चिजले पनि यो गीत कति खर्च गर्ने भन्ने हुन्छ. तर यति नै लाग्छ, यति नै लाग्यो गीत राम्रो हुन्छ भन्ने चाहिँ हुन्न. फेरि कहिलेकाहीँ थोरै खर्च गीतहरू पनि राम्रो हुन्छ क्या, त्यो चाहिँ हो खास. जस्तो यहाँले मुभीको पनि गर्नुभएको छ कोरियोग्राफी होइन, अन्य गीतमा पनि गर्नुभएको छ. एउटा बाँधिएर काम गर्नुपर्ने मुभीमा चाहिँ होइन, यता स्वतन्त्र भएर काम गर्न सकिन्छ अन्य गीतमा चाहिँ होइन, मुभी बाहिरका गीतहरूमा होइन. यस हिसाबले हेर्दाखेरि आफ्नो आउटपुट दिन सजिलो अथवा आफूलाई सन्तुष्ट चाहिँ कुन गीतको कोरियोग्राफी गर्दाखेरि हुँदो रहेछ? होइन, म अब चाहिँ कस्तो हुन्छ भने गीत भनेपछि मेरो लागि सबै नै उत्ति नै भइहाल्यो भनेपछि एउटै मान्यता राख्छ सङ्घको मलाई. त्यो कारणले चाहिँ मेरो मेहनत चाहिँ मेरो दुवैप्रति उति नै हुन्छ. मैले सोच्ने टाइम टेबल, मेरो मेहनत हुन्छ नि, आफ्नो गरेको काम चाहिँ सबै राम्रो होस् नै भनेर सोचिन्छ नि त. अनि त्यही नै भएर मेरो यता र उता भन्दा नि मेरो दुइटै काम चाहिँ बेस्ट होस् भन्ने तरिकाले सोच्छु. जस्तो भनिन्छ नि है, कलाकार होस् अथवा गायक गायिका अथवा जो कोही गीतकार होइन, सबैको आफ्नै पहिचान हुन्छ अरे के होइन. जस्तो बलिउडलाई हेरौँ न फर एक्जाम्पल, अमिताभ बच्चनको डान्स स्टेप आफ्नै पहिचान छ, पहिला राजेश खन्नाको आफ्नै पहिचान, देवानन्द, अब शाहरुख खानसम्म आइपुगौँ, सबैको आफ्नै पहिचान हुन्छ कि. डान्समा पनि एउटा स्टेप, यो स्टेप चाहिँ शाहरुख खानको है अथवा ऋतिक रोशन होइन, त्यो एउटा ऋतिक रोशन भन्दा चाहिँ उसको डान्स स्टेप साङ्केतिक भाषामा उहाँले भनिदियो भने पनि, साङ्केतिक रूपमा प्रस्तुत गर्यो भने पनि चिनिन्छ होइन. तर नेपाली एक्टर एक्ट्रेसहरूको चाहिँ अहिलेसम्म चिन्न नसकिएको अवस्था छ कि. दिलीप दाईको चिनेको छ त, दिलीप दाईको चिनिया छ, तपाईँले भन्नुभयो राज दाईको पनि चिनिया छ, राज दाईले यसो यसो गर्नुहुन्छ भनेर जस्तो बेला बेला आइरहेको हुन्छ नि त होइन. भन्नाले जस्तो कि यस्तो छ, हाम्रो डान्समा अलिकति नाच्ने टाइपको आर्टिस्टहरू अलिक कम नै हुनुहुन्छ होइन. जस्तो कि अब सिर्किन दाईको पनि चिनिन्थ्यो होइन, जस्तो कि भनेपछि लगभग अलिकति जति पनि आउनु भएको छ, जस्तो कि सुशील दाईको पनि चिनिएको थियो होइन. मान्छेले सुशील दाईको भन्ने बित्तिकै डान्स स्टेपबाटै चिनिन्छ नि. अब दिलीप दाईलाई पनि अब अहिले तपाईँको भन्ने बित्तिकै डान्स स्टेपबाटै चिन्छ. अनि त्यो कारणले चाहिँ लगभग त्यति धेरै नभए पनि लगभग कम कमको हिसाबमा चाहिँ आएको छ. अब कविराजी यहाँ फस्नु भयो है, मैले फसाउन एउटा जाल फिजाएको थिएँ होइन, तपाईँ फस्नु भयो. अब म के प्रसङ्ग जोड्दैछु भने नि, जबकि हरेक एक्टरको आफ्नै पहिचान आउँछ भने कोरियोग्राफरको आउटपुट त्यहाँ खोइ त. यस्तो त्यो चाहिँ हामी ब्याक साइडमा बसिया भएर चाहिँ, जस्तो कि पहिला चाहिँ अब जस्तो कि मैले भनिहालेँ, दिलीप दाईको आफ्नो स्टाइल आउनु भयो नि पहिला कसैको हात थियो नि त होइन. जस्तो कि हामी त ब्याक साइडमा हुन्छौँ नि त होइन. भन्न खोजेको मतलब चाहिँ के भने, दिलीप दाईले सिकाउने मान्छे नि अर्कै हुनुहुन्थ्यो क्या होइन. दिलीप दाई त अगाडि फ्रन्टमा देखिनु भयो नि त होइन. त्यसको ब्याक साइडमा जसले उहाँले पहिला सिकाउनु भएको थियो, दिलीप दाई त पहिला त्यतिकै त आएको त होइन, उहाँले सिकेर आउनुभएको हुन्छ होइन. भनिसके पछाडि यो हुन्छ कि जसको नि ब्याक साइडमा एउटाको हात हुन्छ क्या, त्यो चाहिँ पछाडिको मान्छेको चाहिँ अगाडि आएन होइन. भन्नाले अब राज दाई पहिला आउन बित्तिकै त्यतिकै त नाच्नु भएको होइन, पक्कै पनि उहाँलाई कसैले सिकाउनु भएको थियो नि त. अनि राज दाई चाहिँ फ्रन्टमा एज अ हिरो भएर देखिसके पछाडि उहाँहरूको नाम चाहिँ अगाडि आएको हो क्या होइन. जस्तो कि अमिताभ बच्चनले नि सिकाउने मान्छे त अर्कै थियो नि त, थोरै अमिताभ बच्चनले त्यो पहिला हानेको त होइन. भनिसके पछाडि यस्तो हो कि त्यही चिज चाहिँ हिट भयो क्या होइन. त्यही चिज हिट चाहिँ भएपछि त्यो चिज दिने पनि त अर्को कोही हो क्या, उहाँले आफैले नाच्छु भनेर गरेको त होइन नि होइन. त्यो चाहिँ कोरियोग्राफरले नै दिएको चिज हो नि त
अनि भनेपछि चाहिँ त्यसरी चाहिँ हेरेको खास मैले अनि त्यो चाहिँ कारणले त्यो आउटपुट चाहिँ कोरियोग्राफरको हो क्या किनकि उहाँ त क्यामेरा पछाडि हुनुभयो नि त होइन जस्तै आजको दिनमा कविराज गतरातलाई सम्झिने भन्दा नि पहिला कुटुम कुटुममा सम्झिनु पऱ्यो भने को को सम्झिन्छ त होइन भनेपछि स्वस्तिमा सम्झिन्छ निश्चल होइन भन्नाले बुद्धिदाई सम्झिन्छ उहाँहरू सम्झिनु हो नि त मेरो नाम त कहाँ हो त्यो मान्छेले यादै हुन्न मैले गरेको हो भनेपछि पछाडि बल्ल आउने हो क्या भनेपछि उहाँहरूलाई त्यो आउटपुट आउनेमा मेरो पनि हात छ नि त त्यही नै हो क्या खास चाहिँ अनि त्यसै भएर हाम्रो आउटपुट चाहिँ कहाँ छ त भन्दा त्यहाँ छ क्या हाम्रो होइन उहाँहरूको नाम आउनु भनेको हामी हामीसँगै आउनु हो नि त हामी पनि उहाँहरूको पछाडि छौँ भन्ने हो क्या खास चाहिँ अब नाम लिइरहँदाखेरि यहाँको नामको जुन प्रसङ्ग जोड्नु भयो नि हजुर प्रियङ्का कार्टिकीले एकचोटि यहाँको नाम लिनु भएको थियो नि हजुर हजुर कविराज गहतराजले चाहिँ मलाई यो जुन चाहिँ भाइरल पनि भएको थियो होइन त्यही लाइन मैले यतिखेर मैले एयर गर्न चाहिनँ होइन मतलब राम्रोसँग नचाउन सक्ने व्यक्ति हो है भनेर उहाँले चाहिँ यहाँलाई ट्याग लगाउनु भएको थियो कि मतलब यहाँले जो व्यक्तिसँग सहकार्य गर्नुहुन्छ उहाँलाई चाहिँ जस्तो नाच्न नजानेलाई पनि नचाइदिनुहुन्छ अरे होइन तर पनि एक दुईजना आर्टिस्टहरूले चाहिँ नाच्नै सकेन भन्नुहुन्छ नि यहाँले यो कमी अझै पनि अड्की नै रह्यो कि कसको कमी भन्ने कुरा अघि हामी यसमै अल्मल्यौँ अहिले आएर फेरि यसमै अल्मलिरहेछौँ जस्तो कि म चाहिँ के गर्छु भनेदेखि प्रायःसो आर्टिस्टलाई को आर्टिस्टलाई कस्तो गर्न आउँछ भन्ने तरिकाले पहिला म हेर्छु अनि त्यो कारणले उहाँले जे गर्न सक्नुहुन्छ म त्यसैलाई मोडिफाई गरिदिएर तपाईँको अलिकति उहाँलाई नराम्रो नदेखिने चिजले चाहिँ म अलिकति कसरी हुन्छ क्यामरा राम्रो देखिने तरिकाले चाहिँ प्रेजेन्ट गरिदिन्छु अनि त्यो कारणले चाहिँ होइन कविको यो चाहिँ राम्रो छ भन्ने तरिकाले चाहिँ भन्न खोज्नु भएको होइन अनि अर्को कुरो चाहिँ के हो भनेपछि प्रियङ्काजीसँग मेरो कामहरू धेरै पनि भएको छ अनि हामी नजिकको साथी पनि भयौँ अनि त्यो कारणले चाहिँ मसँग काम गर्ने बेला मलाई थाहा छ नि त प्रियङ्का कतिको काम उसले कतिको डान्स गर्छ भन्ने कुरो अनि उसले सक्ने कुरो चाहिँ म बल्ल दिन्छु क्या अनि त्यो कारणले चाहिँ होइन कविले चाहिँ मलाई राम्रोसँग चिन्छ अनि उसले त्यो कारणले चाहिँ अरूले भन्दा चाहिँ कविले मैले कतिको नाच्छ भन्ने तरिकाले चाहिँ उसले नचाउँछ भन्ने टाइपले जस्तो कि मैले अघि पनि भनेको थिएँ म आर्टिस्टलाई हेरेपछि मात्र स्टेपहरू चाहिँ बनाउँछु भनेर अनि नाच्न नजाने मान्छेले म त्यही किसिमले चाहिँ प्रेजेन्ट गरिदिन्छु अनि त्यो कारणले चाहिँ प्रायः छ होइन कविले नाच्न नजाने मान्छेले ढुङ्गालाई पनि नचाइदिन्छ भन्ने हल्ला चाहिँ त्यो कारणले भएको खास चाहिँ म आफूले नचाउ नाच्ने भन्दा पनि म आर्टिस्टहरू चाहिँ कसरी नाच्नुहुन्छ भन्ने तरिकाले त्यो चाहिँ तरिकाले सोच्ने भएर चाहिँ खास अब कामका कुरा धेरै भयो अलिकता पारिश्रमिकको कुरा पनि गरौँ न होइन पछिल्लो समयको निकै व्यस्त अनि महँगो कोरियोग्राफर चाहिँ कविराज गहतराज भनेर होइन यो सुनिन्छ मैले पनि एक दुईचोटि यहाँसँग सहकार्य गरौँ कि भनेर नखोजेको पनि होइन होइन बाहिर हल्ला त्यो आउन साथ म अलिकति ब्याक भएँ कि नडाटी भनिदिनुहोस् न एउटा गीतको कोरियोग्राफी गरे बापत यहाँले कति लिनुहुन्छ होइन कति यति एक्ज्याक्ट भन्दा पनि कस्तो भने मेरो चाहिँ पछिल्लो समय मैले त्यही नै सुने होइन कविराजले चाहिँ यसरी धेरै लिन्छ पैसा कविराजको टाइम छैन होइन त्यो चाहिँ मसँग कुरा आइपुग्नु भन्दा पनि त्यो चाहिँ बाहिर बाहिरै कुरा हुने चाहिँ होइन मसँग टाइम हुँदा हुँदै पनि कतिपय कुराहरू चाहिँ मैसँग नआउने होइन पछि जब मसँग आइसके पछाडि चाहिँ उहाँहरूले सबैले लौ लौ तपाईँ 50% मान्छेहरूले चाहिँ मैले त्यही नै भन्नुभयो क्या सर तपाईँ त यति सजिलो हुनुहुँदो रहेछ होइन तपाईँको खासै पारिश्रमिक पनि खासै धेरै होइन रहेछ होइन तपाईँको टाइम पनि भन्ने बित्तिकै मिल्ने रहेछ तपाईँ यति सजिलो हुने रहेछ सर तर हामीले यस्तो सुनेका छौँ भनेर चाहिँ त्यो धेरै नै भन्नुभयो तर त्यो सुनेका चिजहरू चाहिँ गलत नै हो जस्तो लाग्छ मलाई किनकि म त्यति धेरै अब बिजी त बिजी नै छु र मलाई भेट्न त्यति धेरै गाह्रो पनि हुँदैन हेर्नुहोस् होइन म त्यस्तो अरूले सोचेको जस्तो पारिश्रमिक त्यस्तो धेरै पनि होइन होइन त्यो होइन यति उति भन्ने छैन जस्तो कि मैले आजको त्यो अनुसारले जस्तो आफ्नो मान्छे अनुसारले जस्तो कि मैले मेरो करियरमा मैले 5,000 सुरु गरेको हुँ होइन 5,000 सुरु भएको चिज अब आजको दिनसम्म म कहिले अब बलिउड सिनेमा अलिक बेसी नै हुन्छ होइन जस्तो कि हिन्दी सङहरू कहिले मैले हिन्दी म्युजिक भिडियो गरेको छु भोजपुरी गरेको छु होइन अब त्यसमा अलिकति धेरै नै हुन्छ नेपाली सङमा अलिकति थोरै यति भन्दा पनि अब आफ्नो मान्छेको अनुसारले चाहिँ हेरेर काम हुन्छ रेगुलर काम गर्नेको नयाँ काम गर्नेको होइन टेन्टेटिभली अब यति नै भन्दा पनि जोस् राम्रै तरिकाले चाहिँ ठिक छ बाँच्न सक्ने भन्दा पनि माथि छ अथवा त्यही आधारमै छ त बाँच्न सकिन्छ मजाले बाँच्न सक्ने आधारमै छ अब अहिलेको त अब सबभन्दा ठुलो कुरो बाँच्न सक्ने नै हो क्या अरे होइन बाँच्नु नै हो लगभग त्यस्तो हेभी पनि होइन त्यति नराम्रो पनि होइन अहिले पछिल्लो समयमा आएर चाहिँ राम्रो भएको छ पहिलाको हेर्दै गर्न त अब पहिला 5,000 काम गरिन्थ्यो होइन 5,000 काम गर्दा 4 दिन 5 दिन भनेपछि दिनको 1,000 पनि पर्दैन थियो त्यसरी पनि काम गऱ्यो अहिलेको पछिल्लो समयमा आएर चाहिँ राम्रै भएको छ हुन्छ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी होइन निकै नै समय सान्दर्भिक कुराकानी भए है कति कुराहरू यहाँलाई लिएर भ्रम थियो होइन जस्तो पारिश्रमिकै कुराहरू आए यी कुराहरू पनि
प्रष्ट भए कार्यक्रम द विनाशमा आइदिनु भयो यहाँलाई थ्याङ्क यू सो मच ए हजुरले पनि मलाई यसरी बोलाएर आफ्नो केही मनको कुराहरू राख्न दिनुभएकोमा हजुरलाई पनि एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु हजुर कार्यक्रम द विनाशको अन्त्यतिर आइसकेका छौँ हामी आजको मेरो गेस्ट कोरियोग्राफर नृत्य निर्देशक जसरी बुझ्दा पनि भयो कविराज गहतराजीसँगको कुराकानी प्रस्तुत गरिहाले कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला आजको लागि कार्यक्रम द विनाश शोबाट म विनाश श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी